आजको कार्यक्रममा भङ्सेबुङ गाउँपालिकाको विकास र समृद्धिका यात्राका क्रममा भङ्सेबुङ गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष प्रदीप साम्पाङसँग गरिएको कुराकानीको आजको अङ्कमा बर्खा सुरुवात भइसकेको छ। हजुर, अनि यो जस्तै अहिले मौसमको हिसाबले चाहिँ सधैँ पनि यस्तै हुसै लाग्थ्यो कि यस यो वर्ष मात्रै हो, कस्तो हो यो यहाँको मौसम चाहिँ? यो क्षेत्रमा मौसम सधैँ पनि यस्तै हो र यो साल चाहिँ पानी चाहिँ कम परिरहेछ अहिलेसम्म। गत सालहरू हेरेर यो साल पानी अलिक कम भएकोले गर्दाखेरि हामीलाई गर्न अलिकति सहज छ। यो माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 6 चाहिँ यतिखेर चाहिँ कृषि क्षेत्रको लागि चाहिँ कृषि योग्य यतिखेर चाहिँ के हो? यतिखेर भनेको आलु, मकै, माथिल्लो बेल्टमा, तल्लो बेल्टमा चाहिँ अब यतिखेर अदुवा रोपाइ छन्, टमाटरहरूको बिउ बुजिन राख्ने काम भएको छ, बर्खा सकिने बित्तिकै टमाटरको रोपाइ सुरु हुन्छ। ए, अहिले यो वर्षको सम्भावना कस्तो छ कृषि क्षेत्रमा? गत सालभन्दा यो साल हामीले माङ्सेबुङ गाउँपालिकाले उन्नत जातको माथिल्लो बेलको लागि आलुको बिउ वितरण गरेका थियौँ। त्यो बिउ आलुको बिउ वितरणको कृषकहरूबाट पाएको जानकारी अनुसार त्यो बिउले चाहिँ अत्याधिक मात्रामा फलेको भन्ने कुराहरूको जानकारी आइरहेको छ र हामीले बिउ वितरण जति पनि कृषकहरूलाई वितरण गरेका थियौँ बिउ पाउने कृषकहरूबाट खुसीको खबरहरू नै आइराखेको छन्। जस्तै तपाईँको त पहिलो कार्यकाल पनि यो वडाको वडा अध्यक्ष हुनुभयो, त्यसपछि चाहिँ तपाईँ फेरि पनि 5 जनताले चुने तपाईँ हुनु त कामको अनुभव त अघिल्लो 5 प्राप्त गरिसक्नुभयो। यो दोस्रो कार्यकालपछि त तपाईँलाई सहज र सजिलो भयो होला नि त? केही मात्रामा अनुभव भएकोले गर्दाखेरि केही मात्रामा काम गर्न सहज चाहिँ छन्, तर यहाँको भौगोलिक विकटताको कारणले गर्दाखेरि हामीले सोचे जस्तो विकासको निर्माणहरूदेखि लिएर यहाँको जनताहरूलाई आर्थिक अवस्था जनताहरूको आर्थिक वृद्धि दरमा जति हामीले सोचेको थियौँ त्यतिसम्म प्रगति गर्न सकिएको छैन। भनेपछि जे सजिलो चाहिँ भइरहेछ तपाईँलाई अलिकति? अब यो कार्यालय सञ्चालनहरूको कुरामा पनि तपाईँलाई सहजै भइरहेछ? कार्यालय सञ्चालनमा पनि सहजै छन्, यहाँका कर्मचारीदेखि लिएर सबैले सहयोग गरेका छन्। कर्मचारीहरूले नभ्याउँदा पनि मैले आफैले पनि केही कुराहरू गर्ने गरेका छु, सिकाउने गरेका छु। एकचोटि मैले तपाईँको सामाजिक सञ्जालमा देखिरहेको थिएँ तपाईँ दोस्रो कार्यकालमा आउनु भएपछि चाहिँ गाउँ गाउँमा वृद्ध भत्ता वितरणको लागि गाउँ गाउँमा गएर तपाईँले कागजपत्र मिलाउँदै गरेको सामाजिक सञ्जालमा भेटेको थिएँ। अब यो के त तपाईँले एउटा बाचा गर्नुभएको थियो कि चुनावी अभियानमा बाचा गर्नुभएको थियो कि, अर्थात् त्यो कार्यक्रम गर्नुभएको कार्यक्रमले चाहिँ कतिको प्राथमिकता कतिको त्यसलाई जनताहरूको सेटिस्फाई भयो त त्यसले? चुनावी दौडानमा बाचा नै चाहिँ गरेको होइन, असार साउनको बेलामा अत्यन्तै वृद्ध अवस्थामा रहेका बुढाबुढीहरूले ब्याङ्कसम्म गएर भत्ता निकालेर लिएर खान नसक्ने अवस्थाहरू थिएन र हामीले माङ्सेबुङ गाउँपालिकामा रहेको सिटिजन ब्याङ्कसँग धेरैचोटि समन्वय गरेर घर घर पुर्याउनको लागि भनेर हामीले धेरैचोटि उहाँहरूसँग संवाद गर्दा पनि त्यो सम्भव देखिएन। त्यो भएकोले गर्दाखेरि मैले आफै बुढाबुढीहरूको खाताहरू लगेर ब्याङ्कसँग समन्वय गरेर निकालेर ल्याएर घर घर पुर्याउने वातावरण बनाएको थिएँ। त्यस पछाडि हामीले अहिले त्यो कुरालाई सम्भव दिन सकिरहेको छैनौँ, निरन्तरता दिन सकिरहेको छैनौँ, किनभने त्यसमा कागजी प्रक्रिया कानुनी बाधा अड्छन् भन्ने कुराहरू छन्। एकजना व्यक्तिले धेरैजनाको भत्ताहरू रिसिभ गर्न नपाउने अथवा अहिले चाहिँ जनप्रतिनिधिले पनि रिसिभ गर्न नपाउने भन्ने खालको कुराहरूले गर्दाखेरि अलिकति समस्या छ। ए, त्यसलाई निरन्तरता दिन सकेन? सकिएन, अलिक गाह्रै रहेछ होइन त्यसो है? पहिलो वर्ष चाहिँ यसो घर घरमा पुर्याउने काम गर्नु काम घर घरमा ब्याङ्कसँग समन्वय गरेर मैले नै आफै प्रतिनिधिहरू खटाएर म आफै पनि खटेर
ब्याङ्कमा गएर पैसा ल्याएर घर घरमा हामीले वितरण गरेका थियौँ, तर त्यसलाई अहिले निरन्तरता दिन सकिएको छैन। अब के छ त्यसलाई निरन्तरता दिनको लागि? अघि त त्यो कानुनी प्रावधानको कुरा गर्नुभयो, त्यसलाई अझै तपाईँले अभ्यास फेरि प्रयास गर्नुभएको छ? हजुर, एकदमै यो कुरालाई मैले कार्यपालिकाको बैठकमा पनि उठाएको छु र ब्याङ्कसँग समन्वय गर्ने भन्ने खालको कुराहरू पनि भइराखेको छ। तर ब्याङ्ककै आफ्नै उहाँहरूकै ब्याङ्ककै कारणले गर्दाखेरि ब्याङ्कमा पनि त्यस्तो केही कानुनी अडचनहरू छन् भन्ने कुरा आइराखेकोले गर्दाखेरि घर घर पुर्याउन सकिराखिएको छैन। केही कर्मचारीहरू थपेर उहाँहरूलाई अलिकति सुविधा दिएर भए पनि घर घर पुर्याउन नसके पनि एउटा टोल वाइज केन्द्र बनाएर सामान वितरण गरौँ भन्ने सामानको सल्लाह भइराखेको अवस्था छ। ए, टोल वाइज चाहिँ व्यवस्थापन गरिदिने भन्ने हो, त्यो पनि एउटा सेवा सुविधा नै हो। हजुर, अब तपाईँको यो एक वर्ष कार्यकाल यो असार मसान त अब सकिन लाग्यो होइन, नयाँ बजेट कार्यक्रमहरू पनि, नयाँ बजेट तर्जुमा गर्ने कार्यक्रमहरू पनि लगभग लगभग तपाईँको वडामा सम्पन्न भइसक्यो नै होला। हजुर, सङ्कलन हुँदै होला केमा बजेट प्रयोग गर्ने भन्ने कुरा कस्तो रह्यो? यो एक वर्षमा के काम गर्नुभयो? हाम्रो दर्शकहरूले, विश्वभरिका दर्शकहरूले हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ। हजुर, माङ्सिमुङ वडा नम्बर 6 विकास र समृद्धिको यात्रामा तपाईँको यो कार्यकाल सम्पन्न, अब यो एक वर्ष कार्यकाल चाहिँ सम्पन्न हुनै लागेको छ, अब 4 त अझै बाँकी छ। मैले प्रत्येक वर्ष फलोअप गरिरहेको छु तपाईँको कामको, के गर्नुभयो? अब यो एक वर्ष कार्यकाल सिद्धि नै लागेको छन् होइन, हामीले धेरै चाहिँ हामीलाई गत आर्थिक वर्ष 78-79 यो क्षेत्रमा धेरै वर्षातको कारणले, बेमौसमी वर्षातको कारणले धेरै ठुलो क्षति भएकोले गर्दाखेरि त्यसलाई पुनर्निर्माणतर्फ नै हामीले गराउँदा पनि हाम्रो समय धेरै व्यतीत भएको छन् र हाम्रो बजेटहरू पनि त्यहाँ धेरै खर्च भएको छन्। र अब भूगोल र यहाँको बनावटको हिसाबले हामीले बाटोघाटो खनेका हुन्छौँ, एक साल खने अर्को साल बगाइदिने भएकोले गर्दाखेरि त्यसैलाई मर्मत सम्हार गर्दैमा हाम्रो समयहरू बितेका छन्। र अब यो आर्थिक वर्ष 80-81 पनि हामीले नयाँ बजेटिङ गरिसकेका छौँ, वडा सिलिङहरू गाउँपालिकाबाट वडा सिलिङहरू प्राप्त भएको छन्, टोल टोलमा गएर हामीले योजनाहरू सङ्कलन गरिसकेका छौँ। हामीले यहाँनिर जस्तै 6 वडामा टोल टोलमा गएर योजनाहरू सङ्कलन गर्दै गर्दाखेरि यहाँको स्थानीय आम उपभोक्ता, आम नागरिकहरूले मागेकै योजनाहरूलाई हामीले प्राथमिकता दिएर हामीले योजनाहरू सञ्चालन गर्ने गरेका छौँ। जस्तै धेरै मागहरू चाहिँ बाटोघाटो निर्माणकै कुराहरू आइराखेको छन् अनि हामीले प्राथमिकता पनि त्यसैलाई दिने गरेका छौँ। सम्भवतः अब हामीले कृषि सडकहरू लगायत मुख्य सडकहरू 6 एउटा मुख्य सडक छन् जुन बिपी मार्ग, यसलाई हामीले हिउँदा बर्खा चलाउने भनेर चलाउन सक्ने अवस्थामा बनाउनुपर्छ भनेर जोडका साथ म लागिराखेको छु। र पनि अझै पनि हामीलाई यो बाटोलाई हिउँदा बर्खा चलाउन निकै कठिन अवस्था छन्। त्यो बिपी मार्ग चाहिँ कहाँदेखि कहाँ जोडिने हो? यो बिपी मार्ग चाहिँ हाम्रो साबिक माङ्सिबुङ 3 दोभानदेखि ठिकै यो पञ्चमी बजारसम्म, ए दोभानदेखि पञ्चमी बजारसम्मको बाटोलाई भन्न चाहन्छु। हजुर हजुर, भनेपछि अहिले त्यसको स्तर उन्नति चाहिँ अलिकति प्रयास गरिएको हो कि गत वर्ष जस्तै छ? यो गत वर्षको अवस्थामा छ, यो आर्थिक वर्ष हामीले बिपी मार्गमा बजेट लाउन सकेनौँ। बिपी मार्गमा लगाउने भन्ने बजेट अन्यत्र वडाको पनि अवस्था अलिक नाजुक भएकोले गर्दाखेरि अन्यत्र वडामा हामीले पठाएका थियौँ। अन्यत्र वडाको बाटोलाई हामीले सर्वसम्मत रूपमा केन्द्र सरकार र प्रदेश सरकार पठाएका थियौँ, त्यो अनुसार अन्य बाटोलाई बजेटिङ भएको थियो। यस यो आर्थिक वर्ष बिपी मार्गलाई बजेटिङ गर्न सकेनौँ र यो चालु आर्थिक वर्ष गर्न सकेनौँ र यो 80-81 आर्थिक बजेटमा बिपी मार्गलाई बजेटिङ सरकार प्रदेश सरकारमा पठाएका छौँ। पक्कै पनि यो बिपी मार्गमा 1.5 करोड आउँछ भन्ने हामीलाई आशा छ। भनेपछि त्यो दोभानदेखि यो पञ्चमी, हजुर, अब तपाईँको एक वर्ष यो आर्थिक वर्ष सकिनु लागेको अवस्थामा तपाईँको यो एक वर्षको, जस्तो गत वर्ष त बजेट त राम्रै विनियोजन भए तापनि बिचमा फेरि कार्यान्वयन हुनको लागि धेरै समस्याहरू भयो आर्थिक मन्दीका कारणले, हजुर,
तपाईँको वडामा खानेपानीको अवस्था कस्तो व्यवस्थापन गर्नुभयो? खानेपानीको अवस्था निकै जटिल छन् केही केही क्षेत्रहरूमा अहिले, जस्तै तपाईँ जुन बाटो भएर आउनु भएको छ यो हाम्रो फाल्गुनन्द मार्ग अन्तर्गत पर्ने रक्से बजार, माङमालुङ बजार पनि भनिन्छ, त्यहाँ अहिले मान्छेले ट्याङ्करमा पानी लिएर खानुपर्ने अवस्थाहरू छन्। अझै पनि छ त्यस्तो? हजुर, हाम्रो के भने बर्खा मासमा पानी ठुलो भइदिने, हिउँदा मासमा सुकेर जाने, त्यसले गर्दाखेरि ठुलो समस्या छ। हामीले यो समस्या समाधान गर्नको लागि धेरै वर्ष अगाडिदेखि मिक्लाजुङ खानेपानी भन्ने सञ्चालन गरेर आइराखेको थियौँ। यो बजेट चाहिँ स्थानीय सरकार गाउँपालिकाले सम्भव नहुने देखेर हामीले केन्द्र सरकार मार्फत यसलाई माग गरेका थियौँ। यो आर्थिक वर्ष केन्द्र सरकारले केही बजेटहरू पठाएको भन्ने कुरा गाउँपालिका मार्फत जानकारी भएको छ। यो आर्थिक वर्ष हामी पक्कै पनि यो खानेपानीलाई केही हदसम्म समस्यालाई समाधान गर्न सक्छौँ भन्ने मा हामी ढुक्क छौँ। त्यसो नै स्थानीय अर्थात् यो वडामा बजेट विनियोजन भएको रकमहरूले केही अभ्यासहरू गर्न सके सम्भावना छैन कि कस्तो छ? त्यो चाहिँ अलिक टुप बजारमा डाँडाको टुप्पोमा भएकोले गर्दाखेरि पानीको केही, जस्तै यो रक्से बजार होइन, हजुर, पानीको मुहानहरू चाहिँ अलिक तल तल गहिरै गहिराईमा भएकोले गर्दा त्यो 1.5 लाखको योजनाले कुनै केही सम्पन्न गर्न नसकिने अवस्थाहरू छन्। त्यसलाई चाहिँ लिफ्टिङ पम्पिङको सिस्टम मार्फत जाने भन्ने हो। अहिले चाहिँ 6 नम्बर वडामा विद्युत प्रसारण पनि अत्यन्तै कम, मैले विद्युतको कुरा पनि ल्याउनु आँटेको। हजुर हजुर, विद्युतको अवस्था चाहिँ कस्तो छ? अहिले हामी विद्युतको लागि धेरै खटिराखेको छौँ, हामीले श्रम पनि गरिराखेका छौँ। महिनाको दिन भयो हामीले साबिकका केही 6 नम्बर वडाका केही साबिक वडाहरूमा, अहिले यही हाम्रो साबिक 5 पनि हामी जनश्रमदान 15 दिन भइसक्यो जनश्रमदान गरिराखेको छौँ। साबिकको 4 एक महिना श्रमदान गरिराखेको छौँ। ठेकेदारलाई मात्रै पर्खिँदा कुनै पनि काम सम्पन्न नहुने देखेर हामीले ठेकेदारलाई बरु सहयोग गर्छौँ स्थानीय तर्फबाट। हामीले अब आर्थिक सहयोगको पाटा गर्न नसके पनि जनश्रमदान दिन सक्छौँ, मेन पावर दिन सक्छौँ भनेर त्यही अनुसारले हामीले काम खटाइरहेका छौँ। केही अहिले विद्युतमा केही सुधार गर्न सफल भएका छौँ। पहिला हामीले खालि यो पञ्चमी बजार एरियालाई, थोरै एरियालाई मात्रै हामी राष्ट्रिय प्रसारण लाइन बत्ती बाल्न सफल भएका थियौँ, तर अहिले हामीले धेरैवटा गाउँतिर धेरैवटा टोलहरूतिर पुर्याउन सफल भइसकेका छौँ। अब बाँकी रहेको टोलहरूतिर पनि पुर्याउने प्रयत्नमा लागिपरेको छौँ। आगामी आर्थिक वर्ष हाम्रो योजना के छ भने यो आर्थिक वर्ष 80-81 6 नम्बर वडालाई पूर्ण विद्युतीकरण गर्ने भनेर हामी एकदम लागिपरेका छौँ। जस्तै गत वर्ष एउटा ठुलो बाढी आयो नि, प्राकृतिक क्षति भएको थियो, यो हाम्रो वडा नम्बर 6 पनि क्षति भएको छ, त्यसलाई चाहिँ के गर्नु, कस्तो खालको व्यवस्थापन गरिदिनु भयो उहाँहरूलाई? अब उहाँहरूलाई अब हामीले अहिले त्यति ठुलो व्यवस्थापन त स्थानीय सरकारसँग बजेट नभएकोले गर्दाखेरि हामीले त्यति ठुलो व्यवस्थापन त गर्न सकेनौँ, तर हामीले प्रदेश सरकार र केन्द्र सरकार मार्फत कुरा राखेर उहाँहरूलाई सामान्य सहयोग, आर्थिक सहयोगहरू जुटाएका छौँ। गाउँपालिका स्थानीय सरकारले पनि केही आर्थिक सहयोगहरू गरेका छौँ र उहाँहरूलाई त्यो क्षति भएको ठाउँ जहाँ उहाँहरू बसोबास गर्न नसक्ने अवस्था भएर अन्यत्र बसोबास गर्ने गराएका छौँ। अब शिक्षाको अवस्था कस्तो रह्यो तपाईँको वडामा यो यो भित्र? तपाईँको यो 2 कार्यकाल पनि हो, 6 प्रवेश पनि गर्दै हुनुहुन्छ, हजुर, यो 2 कार्यकालको 1 पनि सकिन लाग्यो, हजुर। शिक्षा क्षेत्रमा पनि केही प्रगति र उन्नतिहरू भएका छन्। केही अब अहिले हाम्रो जनसङ्ख्याकै कमी भनौँ, व्यवसाय सारै जाने, सेवा सुविधा सहरी सहरतिर जाने चलन धेरै भएकोले गर्दाखेरि गाउँको सरकारी स्कुलहरू, सामुदायिक विद्यालयहरूलाई धान्न निकै हम्मे पर्ने अवस्था सिर्जना भएको छ। त्यसलाई हामीले रोक्नको लागि यहीँको शिक्षालाई, शिक्षाको गुणस्तर बढाउनको लागि प्रोत्साहन कार्यक्रमहरू सञ्चालन गरेका छौँ। 1-5 आबीहरूमा पनि अनिवार्य इङ्ग्लिस मिडियम
द्वारा पढाउनुपर्छ भन्ने हामीले कुरा राखेका छौँ र धेरैवटा स्कुलहरूमा अहिले मान्छेपुङ छमा रहेको आदि विद्यालयहरूमा इङ्ग्लिस माध्यमबाट पठन पठन सुरु पनि भइसकेका छन्। भनेपछि अब शिक्षा क्षेत्रको पनि अलिकति सुधार भइरहेछ। हजुर, अब मैले गत वर्ष तपाईँसँग पनि लामो कुराकानी गरेको थिएँ, गाउँपालिकाले स्थानीय कामकाजी भाषा घोषणा गरे सँगसँगै उनले आफ्नो कार्यविधि पनि पास गरिसकेको अवस्थामा तपाईँ दोस्रो कार्यकालमा पनि आउनुभयो। तपाईँको वडामा राई बान्तवाहरूको सङ्ख्या अत्यन्तै धेरै छ, कामकाजी भाषाको हिसाबले बान्तवा भाषालाई कामकाजी भाषाको लागि म प्रयत्न गर्छु भन्नुभएको छ वर्ष बित्यो, गर्नुभयो? गरेका छैन हामीले। यसमा चाहिँ मैले गाउँपालिकामा कार्यपालिकाको मिटिङ हुँदाखेरि प्रस्तावहरू राखेको छु, त्यही पनि अब अहिले गाउँपालिकाको आर्थिक अवस्था चाहिँ अलिक नाजुक नै छन्। हाम्रो गाउँपालिकाको आन्तरिक स्रोत भने जस्तो हामीले कलेक्सन पनि गर्न सकिराखेका छैनौँ, करारमा कर्मचारीहरू राख्दाखेरि गाउँपालिकाको आफ्नै आन्तरिक स्रोतबाट राख्नुपर्ने भन्ने कुराहरू आएकोले गर्दाखेरि पनि अहिले तत्काल कामकाजी भाषाको लागि कर्मचारी नियुक्ति गर्न सकिराखेको छैनौँ। अब त्यो अहिले प्रायः जस्तो वडाहरूमा यो विषय उठाउँदाखेरि आर्थिक स्रोतकै कुरा बढी जस्तो गरेका छन्। अब आर्थिक स्रोत भएन भने मातृभाषाको यो कामकाजी स्थानीय भाषाको कामकाजी कार्य चाहिँ रोकिने नै भयो कि कसो? होइन, अब यसको हामीले वैकल्पिक उपायहरू बाटोहरू के छन् र यसलाई कसरी हामीले यो समस्याको समाधान गर्न सकिन्छ भन्नेतर्फ पनि हामीले कार्यपालिकामा मैले उठाएको छु, किनभने आन्तरिक आयस्रोतबाटै सबै कुरो पाल्ने हो भने भोलि हामीले देखेको यो गाउँपालिकाले सोचेको आन्तरिक आयस्रोत हामीले उठाउन नसकेको अवस्थामा यो कुरालाई हामीले बन्देज गरिदिने कि भएको कर्मचारीलाई पनि हटाउने अवस्था आयो भने चाहिँ त्यतिखेर के गर्ने भन्ने खालको कुराहरू मैले उठाएको छु। यो विषयमा यसको वैकल्पिक बाटोहरू के हुनसक्छन् यसलाई हामी खोज्नेछौँ भन्ने गाउँपालिका मार्फत जानकारी दिएका छन्। त्यो चाहिँ यो दोस्रो तपाईँको कार्यकालमा यो कामकाजी भाषा तपाईँ बान्तवाहरूको बढी सङ्ख्या राई बसोबास बढी भएको कारणले बान्तवालाई कामकाजी भाषा घोषणा गरेर जान सक्नु हुने सम्भावनाहरू छन्। तपाईँको अब कार्यकाल अझै 4 वर्ष छ। सम्भव त असम्भव भन्ने कुरो त छैन, त्यही पनि हामी मैले प्रयत्न गरिराखेको छु। अन्यत्र वडामा पनि जस्तै 6 नम्बर भयो, जहाँ जुन जातीयताको बाहुल्यता रहेको छ अन्य वडामा पनि त्यो वडातिर पनि बिस्तारै विस्तार गर्दै जाने भन्ने कुराहरू पनि आइराखेको छ, त्यो हामीले उठाइ पनि राखेको छौँ। जस्तै अब अहिले 1 नम्बरको कुरा आइराखेको छ, 4 नम्बरको कुरा आइराखेको छ, अनि 3 नम्बरको पनि कुरा आइराखेको छ। त अब 2 नम्बरमा चाहिँ अलिक यही जातित्वको धेरै बाहुल्यता छ भन्ने कुराहरू त्यहाँ एकिन भइसकेको अवस्था छैन। अब अहिले 1 र 3 अनि 4को कुरा आइरहेको छ, बिस्तारैमा अब त्यहाँ कुन भाषा बान्तवा लाने हो कि लिम्बू उसको किराँत उयसलाई लाने कि भन्ने कुराहरू अब त्यहाँको सङ्ख्या हेरेर त्यसलाई विस्तार गर्दै जाने भन्ने कुराहरू पनि आइरहेको छ। यसलाई हामीले हटाउनुभन्दा पनि कामकाजी भाषाभन्दा पनि अहिले हामीले कुनै पनि विद्यालयमा पठन पठन सुरु गराउँला भन्ने सोचमा छन्। जस्तै अब 6 नम्बरमा बान्तवा भाषा त पढाइ भइरहेको छ, अन्य विद्यालय अन्य वडातिर पनि लाने भन्ने कुराहरू छन्। अब विद्यालय त यस्तो छ नि अदाज्यू, विद्यालय त स्वभाव अहिले पहिल्यैदेखि पनि हुँदै आएको छ होइन? हजुर, अब गाउँपालिकाले नै कार्यविधि पास गरिसकेपछि प्रत्येक वडामा बाहुल्यताको आधारमा कामकाजी भाषालाई प्रयोग गर्ने भनेर वडा नम्बर 5 त लिम्बू भाषाको घोषणा गरेको छ, त्यहाँ कार्यान्वयन भइरहेको छ। अब यसको निरन्तरता चाहिँ अलिक कम भयो कि भन्ने कुरा, जस्तै तपाईँ पनि यो क्षेत्रको साम्पाङ राई, तपाईँ बान्तवा भाषै बोल्नुहुन्छ, एकदम तपाईँको मातृभाषालाई नै कामकाजी भाषाको रूपमा स्थापित गरिहाल्दाखेरि मलाई लाग्छ स्थानीय स्रोत साधनले पनि एउटा कर्मचारीलाई व्यवस्थापन गर्न पुग्छ कि जस्तो लाग्छ। कस्तो लाग्छ, यो त पुरै गर्नुपर्छ कि भन्ने कुरा? अब हुन त यो तपाईँको वडामा प्रत्येक वर्ष म यो फलोअप नै गरिरहने छु मातृभाषाको शीर्षकमा चाहिँ। हजुर, अब यो के छ, तपाईँको कार्यकालभित्र सम्भव हुनसक्छ यो? अब 4 वर्ष छ, हो
होइन, यसलाई अब सम्भव गराउनुपर्छ भन्ने हिसाबले नै म चाहिँ लाग्नु चाहिँ लागिराखेको छु। तर केही हामी बिचमा बाधा अडचनहरू छन्। अब बान्तावा भाषा, अब राईहरूले चाहिँ अब सबै राईहरूलाई हुनु त धेरै राई राईहरूको आफ्नै भाषाहरू छन्, सबै राईहरूलाई समेट्ने र सबै राईहरूलाई बोल्ने चाहिँ अहिले बान्तावा भाषा नै हुन्। अनि अब यहाँ दुविधा चाहिँ के हो भने कुनलाई प्रायोरिटी दिएर चाहिँ उयो गराउने भन्ने कुरामा छ नि। अब जातीय हिसाबले एउटा जातको उसलाई मात्रै गराएर पनि भएन, सबै राईहरूलाई समेट्ने, समेट्न सकिने कुन रहन्छ त्यसलाई नै कामकाजीको भाषाको रूपमा प्रयोग गर्ने भन्ने कुराहरू आएको हो। अनि हामीलाई पनि हामीले पनि त्यसैलाई पहिलो प्राथमिकता दिएर लानुपर्ने हुन्छ। अब यहाँ अहिले मेरो वडामा 85% हो राईहरूको बसोबास हो। अब यहाँ राईहरूको बसोबास गर्दै गर्दाखेरि यहाँ विभिन्न थरीका राईहरू छन् बसोबास गरेका छन्, सबैको आफ्नो भाषा छ होइन। कोहीको आफ्नै भाषा छ, चामलिङको आफ्नै भाषा छ, राईको आफ्नै भाषा छ, साङपाङको आफ्नै भाषा छ। यी सबैलाई समेट्ने चाहिँ के हो त भन्दाखेरि अब हाम्रो क्षेत्रमा बान्तावा अनि यसैलाई दिएर जानुपर्छ कि भन्ने एउटा सरसल्लाह सुझाव सङ्कलन पनि भइराखेको छ। अब एकैचोटि लागु गरेर कामकाजी भाषा गराउँ भन्दाखेरि भोलि विरोध आउने कुराहरू पनि हुनसक्छ विभिन्न किसिम। अब हुनु त लिम्बूहरूमा पनि विभिन्न भाषाहरू छन्, उयो छन्, तर उहाँहरू सबैले एउटा के अरे किराँत लिपिलाई उयो गरेर गरेका छन्। तर राईहरूले कुन लिपि प्रयोग गर्ने भन्ने खालको कुराहरू पनि अलिक दुविधामा छन्। त्यसले गर्दाखेरि पनि अलिकति यसलाई तुरुन्तै सञ्चालन गर्न चाहिँ अलिकति समस्या हो। यो पूर्वमा मात्रै त्यो खालको दुविधा हो, जस्तै यो खम्बुवानको यो भोजपुरतिर त्यहाँको पुरानो च्यान चौताराहरू हेर्ने भने किराँत लिपि नै प्रयोग गरेको हुन्छ। तर उनीहरूले भाषा चाहिँ विभिन्न आफ्नो भाषा, कोइहरूको भाषा, साम्पाङहरूको भाषा, अब उता यो भोजपुरतिरको तपाईँहरूको साम्पाङको भाषा बेगल हुन्छ, तर लिपि चाहिँ किराँत नै प्रयोग गरेको हुन्छ। यता पूर्वतिर चाहिँ दुविधा भएको छ। ठिकै छ, यसको पनि हामी आशा गरौँ कि अब यो वडामा छिटै नै हामीले मातृभाषाको आधारमा कामकाजी भाषालाई चाहिँ बान्तवा भाषा लागु होस् र कार्यान्वयन होस् र एकजना जे भए पनि एउटा राई समुदायभित्रको एकजनाले आफ्नो जीवनयापन गर्न पाउनेछन् होइन, त्यही हो भने आशा गरौँ। अब तपाईँको लगभग हाम्रो यो कुराकानीको अन्त्यतिर आइसकेका छौँ, के छ यो खेलकुदको विषयमा चाहिँ तपाईँको वडाको अवस्था कस्तो छ? खेलकुदको विषयमा सामान्य भन्नुपर्छ, अहिलेसम्म हामीले त्यस्तो खेल क्षेत्रमा त्यस्तो प्रगति उन्नति गर्न सकिराखेका छैनौँ। सामान्य अब टोल स्तरीय गाउँ स्तरीयमा सामान्य भाइहरूले गर्छन् र हामीले खेल क्षेत्रमा लगानी पनि लगभग अन्य वडाहरूभन्दा मैले यो मेरो वडामा वडा सिलिङ बजेटबाटै पनि अलिक धेरै बजेट विनियोजन गर्ने गरेका छु। प्रत्येक साल मैले वडा सिलिङबाट खेलकुद युवा तथा खेलकुदको लागि भनेर 2-2.5 लाखको दरले विनियोजन गरिराखेको छु र पनि हामीले सोचे जस्तो प्रतिफल प्राप्त गर्न सकेका छैनौँ। अब खेल भन्नाले विभिन्न धेरै छन्, तर अब हाम्रो क्षेत्रमा फुटबल मात्रै खेल हो कि भन्ने एउटा मानसिकता छ, त्यसलाई चाहिँ हामी परास्त कसरी गर्न सक्छौँ, अन्य क्षेत्रको अन्य खेलाडीहरूलाई कसरी उत्पादन अन्य क्षेत्रमा को खेलाडीहरू उत्पादन गर्न सक्ने सक्छौँ भन्नेतिर पनि हामी अहिले म सोच्न बाध्य भएको छु। अहिले हामीले चाहिँ वडा सिलिङ अथवा गाउँपालिका बजेट गाउँपालिकाले खेल क्षेत्रमा बजेटिङ गरेको खेलहरूको पैसा चाहिँ खालि फुटबल खेलायो सकाइ पठाउने मात्रै भइराखेको छ। ठुलो बजेट त गाउँपालिकामा छुट्छ एकदम भएकोले गर्दाखेरि अब यसले हामीलाई त्यति फाइदा नदिएकोले गर्दा यो आर्थिक वर्षदेखि चाहिँ अलिक भिन्न तरिकाले यहाँको खेलाडीहरूको मनोबल अथवा उनीहरूलाई तालिम के दिएर चाहिँ अलिक प्रशिक्षण दिएर चाहिँ अलिक स्तरीय बनाउन सकिन्छ कि भन्नेतिर सोच्नुपर्ने बाध्यता आइलागेको छ। अब हामीले 6 नम्बरले चाहिँ अहिले त्यही कुरोलाई अब गेम खेलाएर टुर्नामेन्ट गराएर पैसा बाँडिहाल्नु भन्दा पनि अब उत्पादनमूलकमा लाउनुपर्छ कि भन्ने सोचमा हामी छौँ। ए अबको आर्थिक वर्षहरूमा चाहिँ यो खालको सोच बनाउनु भएको छ। हस् त हुन्छ, कुराकानी गरियो, तपाईँको केही छुटेको छन् भने फेरि पनि बताइदिनुहोस्। छुट्नु त अब छ
होला तर पनि अब अहिले दिमागमा छैन. वर्ष सबै कुरा समेट्न खोजेको हो मैले. काम गर्दै जाँदाखेरि त्रुटिहरू धेरै छन्, अब जनताको अपेक्षा अनुसार काम गर्न सकिएको छैन. सबै अघि नै मैले तपाईँहरूलाई भनिसकेँ, सबैभन्दा ठुलो समस्या हाम्रो भूगोल बनावटको कारणले नै हो. एकीकृत बस्ती छैनन्, छुट्टा छुट्टै छन्. एउटा घर एउटा डाँडामा छ, अर्को घर अर्को डाँडामा छ. त्यो भएकोले गर्दाखेरि पनि हामीले सोचे जस्तो विकासको बाटोहरू, भौतिक पूर्वाधारको निर्माणको कुराहरूदेखि यहाँका आम नागरिकहरूको जीवन स्तर उकास्नलाई हामीलाई कठिनाइ नै भइराखेको छ. अरू त अब यति नै हो. र विशेष अब मेरो आफ्नो एक दुई शब्द राख्न मौका दिनुभएकोमा रेडियो मार्क्सेबुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. विशेष गरेर तपाईँलाई सुमनजी, सधैँ आउनुहुन्छ, दुई चार कुराहरू सोध्नुहुन्छ, हामीलाई कहिलेकाहीँ जगाउने काम गर्नुहुन्छ, यसमा खुसी छौँ. म हमेसा भन्छु साथीहरूलाई, मलाई आफ्नै वडाको नागरिकहरूलाई पनि भन्छु, एकताल भने र मेरो काम गरिदिन्छ भनेर तपाईँहरू चुप बस्नुहुन्छ, तर बारम्बार मलाई कोटाइरहनुहोस्. कामको बोझ हुन्छ हामीलाई, हामीले बिर्सि पनि हाल्छौँ. किनभने धेरै बोझ भएपछि कहिले अब अफिसको कामदेखि लिएर बाहिर फिल्डसम्म खट्नुपर्ने अवस्थाहरू छ वडा अध्यक्षहरूलाई. भूगोलको बनावट यस्तै छ, बर्खा लागेपछि एउटा गाउँदेखि अर्को गाउँ जान समस्या छ. यो भएकोले गर्दाखेरि बारम्बार प्रतिनिधिहरूलाई चाहिँ झकझकाइरहनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ. र साथीहरूलाई पनि त्यही भन्ने गर्छु. हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद. ल हस् सुमनजी, हजुरलाई पनि धन्यवाद. हस्.